नेपालमा पहिलो पटक विक्रम सम्बत 2002 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले कागजी मुद्रा निष्कासन गरेका थिए। विक्रम सम्बत 2016 सालबाट मात्रै नेपाल राष्ट्र बैङ्क मार्फत नोटहरू प्रचलनमा आए। नेपाल राष्ट्र बैङ्क स्थापना हुनु अघि सदर मुलुकी खाना मार्फत नोटहरू निष्कासन हुन्थे। नोटहरूमा खजान्चीका नामहरू अङ्कित हुन्थे, तर गभर्नर र गभर्नरका हस्ताक्षरहरू भने थिएनन्। विक्रम सम्बत 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापनासँगै देशले नेपालको पहिलो गभर्नर हिमालय शमशेर जबरा पायो। त्यसपछि कागजी मुद्राहरूमा गभर्नरको हस्ताक्षर अङ्कित भइरह्यो। देशमा सानोदेखि ठुलो कसैलाई पनि अन्याय नहुने गरी साझा नीतिमा अडिएर पुँजी र बैङ्किङ प्रणालीलाई विश्वसनीय बनाउने काम गभर्नरको हातमा हुन्छ। नेपालको पहिलो गभर्नर हिमालय शमशेर जबरादेखि वर्तमान गभर्नर महाप्रसाद अधिकारीसम्म आइपुग्दा नेपाली नोटहरूमा धेरै गभर्नरका हस्ताक्षरहरू आइरहे। पहिलो गभर्नरदेखि 17 गभर्नरसम्म आइपुग्दा नेपाल राष्ट्र बैङ्कले निकै लामो यात्रा गरिसकेको छ। हिमालय शमशेरले हिँडेको बाटो पछ्याइरहेका महाप्रसाद अधिकारीसम्म आइपुग्दा मुलुक र मुलुकवासीले थुप्रै परिवर्तनको स्वाद चाखिसकेका छन्। विक्रम सम्बत 1984 सालमा काठमाडौँको थापाथलीमा जन्मिएका हिमालय शमशेर जबरा राणा प्रधानमन्त्री देव शमशेरको परिवारमा जन्मिए। पनाती भएको कारणले उनले 16 वर्षको उमेरमा लेफ्टिनेन्ट कर्नेल उपाधि पाए। तर उनको फराकिलो परिचय र पहिचान जन्मको कारणले बनेन, उनको कर्म र इमान्दारिताले बनाइदियो। राणा प्रधानमन्त्रीहरू मध्येका उदार मानिने देव शमशेरको प्रभाव उनमा बाल्यकालदेखि नै पर्यो। राणा परिवारमा जन्मिए पनि उनले नेपालमा प्रजातान्त्रिक व्यवस्था स्थापनाको माग गर्दै विक्रम सम्बत 2007 सालको क्रान्तिमा विद्रोही नेपाली काङ्ग्रेसलाई साथ दिए। प्रजातान्त्रिक व्यवस्थाको जग बसाल्नका लागि उनी सधैँ उदार भइरहे। उनको सक्रियतामा विक्रम सम्बत 2013 सालमा नेपाल राष्ट्र बैङ्क जन्मियो। बैङ्कलाई सुरक्षित, विश्वसनीय र व्यवस्थित बनाउन उनका लागि निकै कठिन जिम्मेवारी थियो। अनेकौं चुनौतीहरूका बीच त्यही समय उनले थुप्रै अविस्मरणीय कार्यहरू गरिरहे। नेपाल राष्ट्र बैङ्क स्थापना हुनु अगाडि देशको तराई क्षेत्रमा भारतीय मुद्रा मात्रै चल्थ्यो। गभर्नर भएपछि उनले तराई क्षेत्रमा नेपाली मुद्रा चल्ने बनाए। नेपालभर नेपाली मुद्रालाई परिचालित मात्रै गराएनन्, आफ्नै मुद्राको साथ एक सार्वभौम र स्वतन्त्र राष्ट्र बनाउन भूमिका खेले। उनकै पालाबाट नेपाली नोट निष्कासन सुप्रबन्ध कायम भयो। भारू नेहरू सटाईदर उनैले कायम गरे। उनी नेपालको पहिलो अर्थ सचिव पनि हुन्। विक्रम सम्बत 2007 सालपछि करिब 5 वर्ष अर्थ सचिव भए। त्यस बखत उनले अर्थ मन्त्रालय र त्यस मन्त्रालयका नयाँ निकायहरू स्थापना गर्नमा उनको योगदान रह्यो। करिब 5 वर्ष अर्थ सचिवको पदमा बसेका शमशेर अध्ययनको लागि 1 वर्ष अमेरिकाको हार्वर्ड विश्वविद्यालय पुगे। त्यसपछि उनको गभर्नरको बाटो खुल्यो। विक्रम सम्बत 2017 सालमा राजा महेन्द्रले संसद विघटन गरेर सत्ता लिए। राजा महेन्द्रले उनलाई नियुक्ति दिएका थिए र महेन्द्रले नै अपदस्थ गरे। यसपछि सन् 1993 पाकिस्तानको हबिब बैङ्कसँग साझेदारी गरी नेपालमा निजी क्षेत्रको कमर्सियल बैङ्क हिमालयन बैङ्क स्थापना गरे। शमशेर मिलनसार र उदार मनोवृत्ति भएकै कारण विक्रम सम्बत 2047 सालदेखि कुनै विवाद बिना नै आम निर्वाचन पर्यवेक्षण समितिको नेतृत्व गर्दै आइरहेका छन्। विक्रम सम्बत 2021 सालमा खोटाङको सिम्पानीमा जन्मिएका महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैङ्कका 17 गभर्नर हुन्। विकट पूर्वी पहाडको सामान्य परिवारमा हुर्किएका उनी राज्यको सर्वोच्च निकायमा पुग्ने प्रेरणादायी पात्र हुन्। गाउँमा अनेकौं सङ्घर्ष गर्दै उनले खोटाङकै सिम्पानी माविमा
एसएलसीसम्म अध्ययन गरे। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि उनी काठमाडौँ आए। ललितपुरको नमुना मच्छिन्द्र क्याम्पसमा उनले आइकमसम्म अध्ययन गरे। मिन भवन क्याम्पसबाट व्यवस्थापन विषयमा स्नातक तह हासिल गरेर विक्रम सम्बत 2042 सालमा खरदार सरहको सहायक पदबाट उनले नेपाल राष्ट्र बैङ्कमा जागिरी सुरु गरे। तर उनको सपना सिए बन्ने थियो। त्यो अवसरको प्रतीक्षा उनले गरिरहेका थिए। सन् 1993 इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ इन्डियाबाट उनले सिए हासिल गरे। सिए अध्ययन गरेर फर्किएपछि उनी पुनः नेपाल राष्ट्र बैङ्कमा जोडिए। कर्मचारी तन्त्रको भर्याङ चढ्दै गर्दा उनले हरेक उचाइबाट नयाँ नयाँ दृश्यहरू देखेर भोगे। बलियो बैङ्किङ नीति र प्रभावकारी कार्यान्वयन गर्नमा उनले आफूलाई सक्षम साबित गराइरहे। नेपाल राष्ट्र बैङ्कको डेपुटी गभर्नरबाट अवकाश पाएपछि उनी विक्रम सम्बत 2073 सालदेखि 76 सालसम्म नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत भए। विक्रम सम्बत 2076 चैत महिनामा 17 गभर्नरका रूपमा नेपाल राष्ट्र बैङ्क उनी फर्किए। उनी गभर्नर नियुक्त भएपछि थुप्रै नवीनतम कार्यहरूको आरम्भ भएको मानिन्छ। विक्रम सम्बत 2077 सालबाट उनकै नेतृत्वमा विद्युतीय भुक्तानी अभियान देशव्यापी रूपमा सुरुवात भयो। वित्तीय प्रणाली व्यवस्थापनका लागि नीतिगत सुधार तथा कार्यान्वयन, बैङ्क सुपरिवेक्षण र नियन्त्रण लगायत अर्थतन्त्रसँग जोडिएका विविध पक्षमा उनको विशेष योगदान रहेको पाइन्छ। उनी भन्छन्, मैले हस्ताक्षर गरेका नोटहरू सकभर चलाउन नपरोस्। विद्युतीय माध्यमले सुरक्षित तथा विश्वसनीय ढङ्गले गरिने कारोबार आम नागरिकको पहुँचमा पुगोस्। राज्य स्रोतको खर्चलाई सकेसम्म कम गर्न सकियोस्। पहिलो गभर्नर नियुक्त हुँदा नेपाल राष्ट्र बैङ्कको जमानत श्रीपा सरकार थियो। अहिले नेपाल सरकार बनेको छ। जमानत फेरिएसँगै गभर्नर पदमा रहने व्यक्ति फेरिएका छन्। व्यक्तिका पृष्ठभूमि फेरिएका छन्। तीव्र गतिमा बढिरहेको सूचना प्रविधिले ल्याएका नयाँ नयाँ चुनौती र अवसरहरू पनि फेरिरहेका छन्। बितेको 65 वर्षदेखिको नेपाल राष्ट्र बैङ्कको यात्रा सङ्घर्ष र परिवर्तनलाई नजिकैबाट निहालिरहेका 94 वर्षीय पहिलो गभर्नर हिमालय शमशेर जवरा र 57 वर्षीय 17 गभर्नर महाप्रसाद अधिकारी बीचको जीवन्त संवाद आजको युगान्तरमा। हजुरलाई यो अवस्थामा देख्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ। स्वास्थ्य त ठिक छ नि हजुर? ठिकै थियो। कोभिड भइदियो, साह्रै दुःख दियो 3-4 दिन, तर निको भएँ। अलिक कमजोर बनायो तर तङ्ग्रिँदै छु। बाई द वे, हजुरको जन्मस्थान र बाल्यकालको अवस्था के कस्तो थियो? म जन्मेको थापथरी दरबारमा हो। म 6 वर्षको हुँदाखेरि 90 सालको भुइँचालो गयो। त्यसपछि हाम्रो बुवाहरूले त्यो घरमा फेरि भुइँचालो आउँछ भनेर यो थापथरी दरबारको जङ्गली बगैँचामा घर बनाएर राख्नुभयो। म यहीँ हुर्केको हुँ। म 3 वर्षको हुँदाखेरि मेरो मुवाको स्वर्गीय भयो। त्यसपछि मलाई हुर्काएको चाहिँ नि एकजना दिदी हुनुहुन्थ्यो। नेवारीमा तता भनेपछि दिदी भन्दो रहेछ, तता भन्थ्यो उसलाई। उसैले मलाई खुवाउने पियाउने, बिहान उठ्ने बित्तिकै दुध खुवाउने, बेलुका दुध खुवाउने, लुगा सुगा लगाइदिने, सबै गरेर उसले हुर्काएको हो। अनि मेरो बुवाले चाहिँ नि सौतेनी अलिकति उत्पीडन हुन्छ कि भनेर म 12 वर्ष पुगेपछि मात्रै दोस्रो विवाह गरिबस्यो। म पढाइमा तेज थिएँ, त्यसैले म 12 वर्षमा क्लास 10 पुगिसकेको थिएँ। 14 वर्षमा एसएलसी गरे हुँ। आज यो अनौठो संयोग जुटिरहेछ हामी दुई बिचको। हजुर काठमाडौँको एउटा राणा परिवारको चाहिँ सदस्य, नेपाल राष्ट्र बैङ्कको पहिलो गभर्नर, आजभन्दा 65 वर्ष अगाडि हजुर गभर्नरको पदमा रहनुभएको। म यसको जस्ट अपोजिट चाहिँ एउटा नेपालको कुनामा एउटा दुर्गम स्थानमा खोटाङको पनि सिम्पानीको पनि एउटा बर्ने भन्ने गाउँमा जन्मेर हुर्केर आएको व्यक्ति
हजुरको चाहिँ यो हजुरले स्थापना गरेको नेपाल राष्ट्र बैंकको 17 गभर्नरको रूपमा अहिले यहाँ आइपुगेको छु। परिवेश हामी हजुरले चाहिँ सुरु गरेको संस्थाको 17 गभर्नरको रूपमा आए पनि मेरो बाल्यकाल चाहिँ अलिकति म घरबाट स्कुल जान पनि झन्नै 1.5 घण्टा हिँड्नु पर्थ्यो हजुर। म चाहिँ घोडा चढेर दरबार स्कुल जान्थेँ। म चाहिँ गाउँमा एउटा सर्वसाधारणले गर्नुपर्ने कामहरू मैले नगरेको काम कमै छन्। बाल्यकालमा सब गर्नु पर्यो, सबै गर्नु पर्थ्यो, हामीले नगरेका काम सायद केही हुँदैन। मैले त बाल्यकालमा ठुलो चौर थियो घर अगाडि, दरबार अगाडि, त्यसमा टुलका जाने केटाकेटीहरू आउँथे, त्यहीसँग फुटबल खेल्यो, फुटबलै खेल्ने हामी भेष गरेर बागमतीमा पौडी खेल्ने। त्यो बेलामा सफा पानी, बालुवाको चाहिँ मसिनो त्यो बालुवा आगमा हुँदाखेरि पनि यसो गरेपछि जाने। त्यहाँपछि त्यहाँ पौडी खेलिसकेपछि राम भण्डारकोमा गएर चिल्फी सवारी र चप, त्यसरी हामीहरू रमाइलो गर्थ्यौँ। हामी चाहिँ अब 52 छोरा भएकोले केही कामहरू चाहिँ ब्राह्मणहरूलाई गराउँदैनथे, नत्र भने अरू सबै जसो काम गाउँघरमा गर्ने सबै जसो कमन सबै मिलेर गर्ने काम हुन्छ, सबै गर्थ्यौँ। एउटा चाहिँ अब हजुरलाई मैले सेयर गर्न खोजेँ, बाल्यकाल हाम्रो चाहिँ धेरै जसो समय स्कुल जाने र आउने समय टाढा भएकोले त्यसले खान्थ्यो, अनि घरमा सघाउनु पर्ने कामहरू हामीले गर्नुपर्थ्यो। त्यसरी हुर्किया हुँ एसएलसीसम्म, एसएलसी पछि चाहिँ म पनि काठमाडौँमै आएँ। एसएलसी गर्नुभयो? एसएलसी मैले गाउँमै गरेँ, गाउँकै स्कुलमा। हामी चाहिँ नि एसएलसीको थर्ड ब्याच, पहिले त म्याट्रिक भन्ने थियो, म्याट्रिक थियो, एसएलसी भयो भने थर्ड ब्याच थियो। हरमणि दीक्षित चाहिँ कन्ट्रोलर अफ द एक्जामिनेसन हुनुहुन्थ्यो, बडा कडा। हामीहरूको त्यो बेला प्राइभेट ट्युसन गर्ने कुरा थियो, मलाई स्कुलमा पनि जान्थेँ, फेरि 2-3 टिचरले घरमा प्राइभेट ट्युसन पनि दिन्थ्यो। अनि दरबार स्कुलमा गएपछि एकजना चाहिँ नि बडा कडा मास्टर थिए, अमर बाबु भन्ने, अलिकति अनुशासन ब्रेक गरे कि पिटिहाल्ने। धेरै जस्तो शिक्षकहरू दरबार स्कुलमा बङ्गाली थिए त्यो बेलामा। एउटा वासुदेव शर्मा भन्ने चाहिँ नि संस्कृत चाहिँ बहुत माया गरेर पढाउनुहुन्थ्यो, अनि चन्द्रमान मास्के फेमस पेन्टर, उहाँले चाहिँ ड्रइङ सिकाउनुहुन्थ्यो। मेरो पनि स्कुल प्राइमरी स्कुलमा चाहिँ त्यति बेला के प्र्याक्टिस हो, दार्जिलिङबाट टिचरहरू ल्याउने चलन रहेछ, शिक्षक नभए दार्जिलिङको हुनुहुन्थ्यो सुरु सुरुमा, पछि चाहिँ लोकल टिचरहरू नै हुनुभयो। कहाँबाट यो कुन प्रसङ्गबाट आयो कि देशमा केन्द्रीय ब्याङ्क चाहिन्छ र यो स्थापना गर्नुपर्छ भनेर? त्यति बेला सम्मान्य प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, थाहा भएसम्म त्यो चाहिँ फ्याक्ट पनि त्यही हो। महेन्द्र, राजा महेन्द्रको चाहिँ नि राष्ट्रियता सम्वर्धन गर्ने उहाँको नीति थियो, त्यही नीति अनुरूप उहाँले उसलाई के महसुस भयो भने आफ्नै राज्यमा नेपाल अधिराज्यमा, नेपाल अधिराज्यको एक भाग तराईमा आफ्नै देशको मुद्रा चलन चल्तीमा नहुने, चरण चल्तीमा नहुने मात्रै होइन कानुनी ग्राह्य पनि नभएको, अनौठै रहेछ। अनि तराई, त्यस बेलामा तराईमा गएर नेपाली रुपियाँले चाहिँ मार्फत तिर्न गयो भने नलिने, भारूले बुझाउनु पर्ने, त्यस्तो भएको हुनाले यो चाहिँ एनोमलस सिचुएसन भएको हुनाले भारतीय मुद्रालाई विस्थापित गरेर नेपाली मुद्रा चरण चल्तीमा ल्याउनु पर्यो। अनि दोस्रो कुरा चाहिँ नि नेहरू र भारूको सटै दल चाहिँ नि काठमाडौँको इन्द्रचोक र मखनका सराफीहरूले सटै गरिदिने, लाउरेहरूले पेन्सन थापेर आउँदाखेरि भारतीय नोट चाहिँ नि रुपियाँ चाहिँ नि सस्तोमा किन्ने, अनि साउन भदौतिर दसैँको लागि मालमत्ता चाहिँ नि इम्पोर्ट गर्ने हुनाले त्यही सस्तोमा किने नोट अनि बढी भावमा बेच्ने कमा गर्ने, त्यति त भएन कि सट्टेबाजी पनि गर्न थाले। त्यहाँ कुनै कसैले हेरिदिँदैन थियो, सरकारी निकाय थिएन, कुनै निकाय थिएन, त्यो त्यसलाई हेर्ने अनुगमन गर्ने केही थिएन। त्यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क
मैले नेपाल ब्याङ्क मार्फत अलिकति इन्टरभिन गर्न खोजेको असफल भयो त्यसैले सेन्ट्रल ब्याङ्कै खोलेर प्राइमेरीली मुख्यतया यी दुई कुरा दुई इस्युलाई सम्बोधन गर्न भनेर खोलेको खोलेको थियो अब त्यसमा मलाई गुन्जमान सरदार साहब उहाँ चाहिँ नि फाइनेन्सियल फाइनेन्स मिनिस्टर जस्तै फाइनेन्सियल टाइटल परामर्श दिँदा थियो उहाँले मलाई बोलाएर राजा महेन्द्र यस्तो योजना छ त्यो तपाईँले राष्ट्र ब्याङ्क ऐन बनाएर प्रारम्भिक कामहरू गरेर ब्याङ्क खोलेर चलाउनु पऱ्यो तपाईँले एसाइनमेन्ट एक्सेप्ट गर्नुहुन्छ भने गभर्नर बनाउँछु भनेर भन्नुभयो अनि मैले एक्सेप्ट गरेर भएको सुरुमा त यो भनौँ न तराईका अधिकांश ठाउँहरूमा एक किसिमले भारू नै लिगल टेन्डरको रूपमा चलिराख्ने नेपाली रूपमै नचल्ने अवस्थामा त यो त धेरै चुनौतीपूर्ण थियो होला कस्तो खालको चुनौती फेस गर्नु पर्यो त्यसलाई नियमित गर्नलाई तराईमा पनि पूर्ण रूपमा नेपाली रूपमा चलाउने नेपाली रूपमा प्रिन्ट गरेर त्यसलाई पब्लिक फेथ पब्लिक कन्फिडेन्स त्यसमाथि दिलाउने सिलसिलामा त धेरै मेहनत पऱ्यो होला सुरुका वर्षहरूमा मैले त्यो गभर्नर पदको स्वीकार गरेँ र गर्नुपर्ने काम त्यही नेहरू भारू सर स्थिर गर्नुपर्ने अनि फेरि तराईमा चलाउनु पर्ने यो दुइटै कुरा असाध्य साध्य यत्ने साध्य असाध्य भन्नेमा यो असाध्य कुराहरू बेवकुफले एक्सेप्ट गर्यो भनेर मेरो बाबुहरूले पनि गालीसाली गरे साँच्ची कि मैले हेर्दाखेरिमा तराईमा हाम्रो काठमाडौँबाट सजिलैसँग तराई जाने बाटोघाटो पनि थिएन त्यहाँ चाहिँ नि गभर्मेन्टले इस्तिहार जाहेर गरेर अब एक महिनादेखि पछिदेखि नेपाली रूपमा चलन शक्तिमा गएर भारो नगर भनेर कसरी मान्छन् मान्छेले उनीहरूले त्यस बेलामा मान्छन् जुन बेलामा नेहरू टु भारू भारू टु नेहरू चाहिँ नि सहजताका साथ एक्सचेन्ज रेटको एक्सचेन्ज सधैँ गर्न सक्यो भनेदेखि अनि मनाउन सकिन्छ भन्ने कन्क्लुजनमा पुगेर गहिरो किसिमले सोध्दै ल्याउँदाखेरिमा त्यो कुन रेटमा चाहिँ नि सधैँ गर्ने सुविधा सर्च गरेर त्यही आएर अनि मलाई मेन कुरा के आयो भने अब त्यस कारणले कुन रेट चाहिँ नि हामीले फिक्स रेटमा हामीले नेहरू भारू चलन शक्ति मिलाउने गर्नलाई कुन रेट राख्ने त भन्ने कुरालाई तिन वर्ष लाग्यो मलाई बिस्तारै शाखा उपशाखा सठै डिपो खोलेर कैलाली कञ्चनपुरदेखि इलामसम्म वा तिन वर्षसम्म त्यो त्यसमा भारू कति चलतीमा छ भन्ने त्यो फ्याक्ट्स एन्ड फिगर्स लिएर अनि लगभग त्यस भएपछि यो एरियामा यति भारू चल्छ कुनै दिन हामीले त्यो भारूलाई विस्थापित गर्यो भने त्यो त्यो भारूको सट्टामा नेहरू सप्लाई हुनु पऱ्यो हरेक ठाउँको फ्याक्ट्स एन्ड फिगर्स लिएर यहाँ यति नेहरू राख्नुपर्ने यति गर्ने त्यो सबको हिसाब गरेर डिनोमिनेसन समेत मान्छेले साट नआउँदाखेरिमा मलाई सयको नोट नभएर दसको चाहिन्छ भन्नु पनि दिनु पऱ्यो त्यो समेत एउटा एउटा रेसियो हिसाब गरेर अनि नोट प्रिन्ट गरेर ठाउँ ठाउँमा त्यो पुऱ्याएर किनभने त्यो कैलालीमा पठाउनु पऱ्यो भने यहाँबाट ट्रङ्कमा ट्याङ्कीमा हालेर भारतको पुलिसबाट मद्दत लिएर रेल चढेर जानुपर्ने सबै गरेर अनिखेरि सबै रेडी भएपछि हामीले के देख्यौँ भने 160 रेट राख्दाखेरिमा हामीले धान्न सक्छौँ भनेर त्यो साइन्टिफिकली स्टडी गरेर त्यति बेला पनि अब यो त्यो एक्सचेन्ज रेट एउटा 160 एक्सचेन्ज रेट त्यति बेला तय गरिराख्दाखेरि त दुई वर्ष तिन वर्षको सर्वे रिसर्च स्टडी दुनियाँ कुरो आवश्यक थियो त्यति बेला कस्तो रिसोर्स थियो हामीसँग सर्वे गर्ने रिसर्च गर्ने इकोनोमिक रिसर्चहरूको टिम मेम्बरहरू केही थिएन खालि इन्टायरली न तथ्याङ्क पाइन्थ्यो नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीहरू शाखा उपशाखा सधैँ डिपोका मान्छेहरूको जे इन्फर्मेसन आउँछ
तिनी भर यो 160 गरिराख्दाखेरि त्यति बेला हामीले यो आइसीसँगको चाहिँ अनलिमिटेड कन्भर्टेबिलिटी पनि त्यो पनि एस्युरेन्स गऱ्यौँ उनीहरूलाई, जसले गर्दा मान्छेहरू नेपाली करेन्सीप्रति विश्वास गर्न थाले। पछि गएर फेरि 1:1 पनि गरिएको थियो कुनै बेला, त्यो त धेरै ठुलो रिस्क लिए जस्तो लाग्छ। यो त्यहाँ पछि के भयो भने अब हामी सफल भयौँ, राष्ट्र ब्याङ्क सफल भयो, सफल भएकोमा अब डा गर्ने मान्छेहरू हुन्छ, निस्कन्छन् सोसाइटी यही हो फेरि त्यस्तै डा गर्ने हुन्छ, नाम नलिउँ ल सोटै त स्थिर सोसाइटीमा गऱ्यो ठिक भयो, तर हाम्रो मुद्राको त डिभ्यालुएसन गऱ्यो नि भन्ने, त्यस कारणले किन डिभ्यालुएसन गर्नु पऱ्यो र हामी सयको 1:1 पनि गर्न सक्छौँ भनेर एक्सपिरियन्स गरेको, तिन महिना पनि टिकेन। म 5 वर्ष अर्थसचिव भएँ, तर 4 वर्ष अर्थसचिव भएर काम गरिसकेपछि यो विषयमा चाहिँ नि अझ मैले जान्नुपर्ने कुरा धेरै छन् भनेर 1 वर्ष चाहिँ नि युएन फेलोसिप र युएसएन फेलोसिपमा म विदेश गएर अध्ययन गरेर आएर फुर्ती साथ फेरि अर्थसचिव बसेर काम गरौँ न भने हो। महेन्द्रको पालामा गभर्नर भयो, जब मलाई गभर्नरको पद भएपछि मैले उतातिरको सबै कसरी उनीहरूले व्यवस्थापन गर्छ हेरेर भन्दाखेरिमा मेरिटोक्रेसी चाहिन्छ, मेरिटको भरमा राख्ने भनेर मलाई हेल्प गर्न भनेर पहिला प्रारम्भिक काम गर्नु पऱ्यो नि। प्रारम्भिक काम गर्नलाई पनि मैले आफूले चिनेको मान्छे नल्याएर एडभर्टाइज गरेर विश्वनाथ उपाध्याय, गोविन्द प्रसाद लोहनी र विष्णु प्रसाद धिताल चाहिँ नि अर्थ मन्त्रालयमै थियो, उहाँहरूले ताने तिनीहरूको तिनजना त्यसो ब्रिलियन्ट मान्छेहरू, एउटा त चिफ जस्टिसै भयो, गोविन्द प्रसाद लोहनी पनि बहुत चर्चित व्यक्तित्व उनीहरू, अनि पछि राष्ट्र ब्याङ्कको कर्मचारीहरू भर्ना गर्दा पनि एडभर्टाइज गरी गरेर मेरो त्यो बेलामा थोरै पढे लेखेको मान्छे पाउन पनि गाह्रो, काठमाडौँको लागि पाइने, विराटनगरको शाखा खोल्दाखेरि मान्छे कहाँ पाउनु, कैलालीमा खोल्दा कहाँ पाउनु, पब्लिक सर्भिस कमिसनको एउटा मेम्बरलाई लिएर गएर आफै गएर त्यही ठाउँमा एडभर्टाइज गरेर जो एभाइलेबल छ त्यो बेस्ट मान्छे यहाँबाट पठाइन कि त्यहीँकै मान्छे, तर त्यहीँको मान्छे राख्दाखेरि पनि पब्लिक सर्भिस कमिसनको मान्छे लिएर गएर इन्टरभ्यू गरेर राखेर राख्दाखेरिमा लोयल त्यो बेला अब मेरिटोरियस मान्छेसँग त्यो टिम भयो हाम्रो। सुरुमा राष्ट्र ब्याङ्कको अफिस कहाँ राखियो हजुरको? त्यो विशाल बजारको अपोजिटमा, ए पहिलेको नगरपालिकाको छेउमा होइन, विशाल बजारको अपोजिटमा पसलहरू छ नि, हजुर हरखोरी रामको पसलहरू जस्तै, त्यहीमा सिंहमान पुरादरको घर, अहिलेको नेपाल ब्याङ्क भएको पछाडिपट्टि नयाँ नयाँ सडक भन्छौँ हामी, यतापट्टि होइन कि यतापट्टिको लेफ्टतिर, यताबाट जाँदा लेफ्टतिर, लेफ्टतिरको त्यहाँ सेन्ट्रल अफिस, अब ब्याङ्किङ अफिस चाहिँ नि यहाँ राष्ट्र ब्याङ्क खडा भएपछि मुल्की खाना र कोसी त्यो गति बैठक दरबार भयो, त्यो हामीलाई दियो, ए ब्याङ्किङ चाहिँ त्यहाँ त्यहाँ गरियो, ए मुल्की खाना, अनि त्यसपछि 1 महिनामै पुगेन, अनि फेरि विशाल बजारको भवन चाहिँ ध्रुव शमशेरको थियो जग्गा, उहाँसँग लिएर त्यहाँ नोट विभाग, ए विशाल बजारको त्यो ठाउँमा पनि नोट विभाग त्यहाँ राख्थ्यो मुद्रा चाहिँ, ब्याङ्किङ विभाग गन्ती दरबारमा छँदै थियो गन्ती। सुरुमा नोट कहाँ छापियो हाम्रो सुरुको नोट मरु? राष्ट्र ब्याङ्क खडा हुनु अगाडि नासिकमा, नासिकमा नासिकमा छापिन्थ्यो, राम्रै थियो, तर पेपरको क्वालिटी पनि त्यति राम्रो थिएन, सिक्युरिटी फिचर थिएन, त्यसैले हाम्रो जिम्मामा आएपछि एडभर्टाइज गऱ्यौँ इकोनोमिस्टमा, ए द इकोनोमिस्टमा, इकोनोमिस्टमा एडभर्टाइज गर्दाखेरि डिलरहरू र 2-3 जना अर्को पार्टीले प्याटकिन्सन उल्किन्सन भन्ने आएपछि सबभन्दा बेस्ट चाहिँ नि डिलरहरूले चाहिँ नि एउटा बनाएर ल्याएको थियो उसले, त्यति बेलै पनि डिलरहरू बिडिङ गर्ने आयो, बिडिङ गरेर उसले त एउटा स्याम्पल जस्तो बनाएर ल्याएपछि उसैको बेस्ट भयो र उसैलाई दिए, अनि राम्रो नोट्स ल्यायो उसले, भेरी पपुलर भयो,
नोटको चाहिँ वास्तवमा क्वालिटी सेक्युरिटी फिचरहरुले पनि एउटा पब्लिकले रुचाउने कुरा आउँदो रहेछ अनि हामीहरुले नोट निष्कासनको सुप्रबन्ध गर्नु भन्ने हाम्रो एक्टमा भाव हुनाले त्यो नोट निष्कासन गर्नलाई सिक्युरिटी राख्नु पर्छ नि त्यो सिक्युरिटी कसरी राख्ने लाल मोहर गराएँ मैले त्यो सिक्युरिटीको दफाहरू राखेर क्याबिनेटबाट पास गराएर त्यो चाहिँ गभर्मेन्टबाटै सिक्योर गराउनु भयो हजुरले अनि काठमाडौँ कहिले पार्नुभयो तपाईँ एसएलसी पास गरिसकेपछि म काठमाडौँ टेकेको 2040 सालमा हजुरको धेरै पछि हो 2040 सालमा काठमाडौँ आएँ अनि यहाँ यो इन्टरमिडिएट पढिराख्दाखेरि राष्ट्र ब्याङ्कमा चाहिँ वान्टेड गर्यो 100 जना मागेको थियो अनि त्यहाँ दिएको थिएँ अनि 2042 वैशाखबाट म त्यहाँ चाहिँ जोइन भएँ नन अफिसरमा सहायक लेभलमा मेरो पढाइमा पनि एसएलसी पास गरेपछि त्रिचन्द्र कलेजमा आइए पढियो संस्कृत हिस्ट्री इकोनोमिक्स लिएर तर मेरो बुवालाई चाहिँ नि पटक्कै मन नपर्ने आर्ट्स पढेको साइन्सबाट पढोस् भन्ने उहाँको थोरो इच्छा म्याथ्समा विक अब ए पढिसकेपछि बी बिए पढेर के गर्ने बिकम पढ्न जा भनेर सिडनहाम कलेज नाम थियो त्यहाँ बिकम पढ्न भनेको यहाँदेखि 3 दिन लगाएर रेल चढेर गएर त्यहाँ लेखापढी केही छैन पढाउन गएको त्यहाँ चाहिँ नि आइएबाट आर्ट्सको पढेको मान्छे कमर्समा जानलाई नमिल्ने रहेछ पटनामा बनारसमा पाइने आइएबाट बिकम पाइने बम्बई युनिभर्सिटीमा नपाइने रहेछ अब बम्बई पुगिसक्यो अब के गर्ने अझै सेन्ट जेभियर्समा इङ्ग्लिस लिटरेचरको अनर्समा पढ्न भए त्यो इङ्ग्लिस अनर्समा पढ्न भएपछि अर्को ल्याङ्ग्वेज पढ्नुपर्ने रहेछ इङ्ग्लिस लिटरेचर हिस्ट्री लिन नपाइने अर्को ल्याङ्ग्वेजै लिनुपर्ने फ्रेन्च पढिया छैन ल्याटिन पढिया छैन संस्कृत अब संस्कृत लिँदाखेरि एउटा कस्तो संयोग पऱ्यो भने गीता गीतामा जात दिनुपर्ने गीतामा जात दिँदाखेरि एउटा के आयो भने गुरुले पढाउँदाखेरि यो गीता भनेको यो भगवान् कृष्णको दिव्य वाणी भनेर केही होइन यो साङ्ख्य फिलोसफी र अर्को फिलोसफीहरूको सम्मिश्रण हो भनेपछि त्यो बुझी नबुझिकन गीता पाठ गर्ने मानि आएन र मैले त्यो जात दिँदै उगेपछि मैले यसलाई धेरै अध्ययन गर्दाखेरि मेन कुरा चाहिँ नि आफ्नो कर्तव्य जस्तो सुकै समस्या अप्ठ्यारो भए पनि आफ्नो कर्तव्य पुरा गर्नु फलको चाहिँ नि आशा नगर्नु भन्ने मेरो लाइफको चाहिँ नि मेसेज त्यही फलो गरिरहेको छु काठमाडौँमै इन्टरमिडिएट र डिप्लोमासम्म मैले यहीँ गरेँ डिग्री गर्दा गर्दै यहाँ चाहिँ यो 2046 सालमा केही चेन्जेसहरू भयो परिवर्तनका कुराहरू भए स्कुलहरू कलेजहरू अलिकति रोकिए त्यो बिचमा मेरा केही साथीहरू बाहिर पढ्न गइरहेको सिए पढ्न गइरहेको र राष्ट्र ब्याङ्कले पनि पढ्न पठाउने सेलेक्सन गर्ने चाहिँ मैले बुझेँ त्यो बुझिसकेपछि मैले पनि चाख दिएँ त्यति बेला बिकम गरेपछि सिए गर्ने पाउने व्यवस्था थियो म डिग्री छोडेर पढ्न छोडेर चाहिँ सिए पढ्नतिर लागेँ कहाँ म इन्डिया गएँ इन्डियन इन्स्टिच्युट छ जसको साउदर्न के अरे दक्षिण भारत चेन्नईमा बसेँ म 3 वर्ष 3 वर्ष बसेँ त्यहीँको रिजनल काउन्सिल भन्छ त्यहीँबाट इक्जामहरू दिनुपर्थ्यो प्र्याक्टिस गर्नुपर्छ सिएमा धेरै त्यहाँको भेजिटेरियन फुड साउथ इन्डियन फुड मलाई अहिले पनि एकदमै मनपर्छ कुनै पनि ठाउँमा पुगेँ र साउथ इन्डियन फुड पाएँ भने अरू छोडेर त्यही खान्छु म इडली डोसा त्यस्तो मलाई खुब मनपर्छ साम्बार रसम त्यस्तो चिजहरू साम्बार मिठो हजुर त्यो मिक्स भेजिटेबल हो वास्तवमा बढी पिरो जस्तो अलिक अमिलो पिरो भन्छ त्यो चाहिँ म त्यहाँ पढेर आइसकेपछि यहाँ राष्ट्र ब्याङ्कको प्रोभिजन चाहिँ त्यति बेला सेकेन्ड क्लास अफिसर दिने थियो आइसकेपछि म 1.5 वर्ष जति
बीच में अर्थ मंत्रालय में डेपुटेशन में कई समय गए त्यहाँ प्राइवेटाइजेसन में सघाई दिनुपर्यो भन्ने कुरा आएर प्राइवेटाइजेसन प्रोग्राम में भी म इन्गेज भएँ केही समय झन्डै 1.5 वर्ष जति केही इम्प्लिमेन्टेसनहरुमा त्यसपछि म सेकेन्ड क्लास भएँ सेकेन्ड क्लासबाट फर्स्ट क्लास पनि त्यसरी नै कम्पिटिसनबाटै भयो फर्स्ट क्लासबाट विशिष्ट हुँदै राष्ट्र बैङ्कको करियरमा चाहिँ डेपुटी गभर्नरसम्म भएर त्यहाँबाट म मलाई तत्कालीन सरकारले डेपुटी गभर्नर नियुक्ति गर्यो त्यहाँबाट म रिटायर भएँ म 71 सालको रिटायर भएँ हाम्रो प्रोभिजन चाहिँ अहिले राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर भइसकेपछि रेगुलर सर्भिसबाट रिटायर हुन्छ म 72 सालको भुइँचालोमा राष्ट्र ब्याङ्कमै थिएँ डेपुटी गभर्नरको रूपमा म 72 पुस 9 गतेमाबाट डेपुटी गभर्नरबाट निस्केँ त्यो निस्किसकेपछि फेरि मलाई नेपाल सरकारले लगानी बोर्डमा सिओको रूपमा नियुक्ति गर्यो म 3.5 वर्ष चाहिँ त्यहाँ काम गरेँ र त्यसपछि अब सायद पहिले अब डेपुटी गभर्नर हुँदा र अगाडि कार्यकारी निर्देशक हुँदा पनि मैले राष्ट्र ब्याङ्कमा निकै खट्ने मौका पाएँ एउटा राम्रै अवसर पाएको थिएँ राम्रै एक्सपोजर पाएको थिएँ र देखाउने मौका त्यही त समयले दिने त हो त्यो पाएको हिसाबले सरकारले सम्झ्यो र फेरि मलाई गभर्नरको रूपमा तपाईँलाई पत्यारै नलाग्ला अब त्यो 7 सालतिर त कस्तो थियो भने पोलिटिकल्ली चाहिँ नि नेपाल अधिराज्य थियो मुस्ताङदेखि कैलाली कञ्चनपुरदेखि दार्चुलादेखि सबै अधिराज्यभित्र हो तर इकोनोमिक इन्टिग्रेसन थिएन हाम्रो नेपालको इकोनोमी त काठमाडौँ भ्यालीको आफ्नै बन्द व्यापार इकोनोमिक एक्टिभिटी थियो पूर्व पहाड र विराटनगरतिरको चाहिँ सबै बन्द व्यापार सबै जोगबनी मार्फत हुने यता बुटवलतिरको सुनौलीबाट हुने सुदूरपश्चिमको चाहिँ झुलाघाट यतातिरबाट हुने पकेट पकेट थियो त्यसरी त्यतातिर बाँध्ने एउटा युनाइट गर्ने एउटा कुनै थियो एक्टिभिटी थिएन र हाम्रो यो नेपाली रुपियाँ चाहिँ तराईमा पनि चलन चल्तीमा आएपछि चाहिँ तराई पनि हाम्रो इकोनोमीको एक पार्ट हुन आयो नत्र भने त त्यो हामीहरू सफल भएपछि नेपाली मुद्रा चलन चल्तीमा आएपछि मलाई तराईको मान्छेहरूले के भन्यो भने हजुर हामी त पहिले त नेपाली नागरिक भन्नै थाहा थिएन हामी बन्द व्यापार कारोबार सबै हामी यहीँ गर्थ्यौँ इन्डियामा गएर गर्थ्यौँ स्कुलमा पढ्दाखेरिमा राजेन्द्र प्रसाद प्रेसिडेन्ट जवाहरलाल नेहरू प्राइम मिनिस्टर भनेर पढिराख्या अब मार्फत तिर्न जाँदाखेरि नेपालीमा तिर्नु पऱ्यो भने ए हामी त नेपाली नागरिक रहेछौँ भन्ने भयो उतातिर यो 160 को दरमा पेक गरिदिँदाखेरिमा र तिचार हुँदाखेरि के भयो भने व्यापारीहरूले उद्योगपतिहरूले व्यापार गर्दाखेरि उद्योग चल्दाखेरिमा फरेन एक्सचेन्ज रिस्क बिहोर्नु परेन त्यो एउटा फ्याक्टर चाहिँ नि भयो त्यसैले त्यो उद्योगपतिहरू सबैले राष्ट्र ब्याङ्कको चाहिँ नि श्रद्धा गर्ने कुरा त्यही हो त्यसैले हो अनि राष्ट्र ब्याङ्कको एउटा दिन के भयो भने राष्ट्र ब्याङ्क पहिले स्थापना गर्दाखेरिमा नोट विभाग ब्याङ्किङ विभाग रिसर्च विभाग त्यो रिसर्च विभाग खोल्नलाई गुन्जमान सर साहबलाई सरकारकै आर्गुमेन्ट गर्नु होइन साहब यो रिसर्च विभाग राखेर तलब खाएर बस्छन् कि अखबार पढेर बस्छन् भनेर उहाँ मोस्ट रिलक्टेन्ट मैले होइन यो नभए हुन्न भनेर 5-10 वर्ष राष्ट्र ब्याङ्क खडा भयो 5-10 वर्षमा त इकोनोमिक डेभलपमेन्ट्सहरूको चाहिँ रिपोर्ट त त्यो राष्ट्र ब्याङ्कको एनुअल रिपोर्टमै थियो नि अहिले पनि राष्ट्र ब्याङ्कको एनुअल रिपोर्ट इज लुक फरवर्ड टु बाई सो मेनी पिपल त्यही हेर्छ त्यो रिसर्च हाम्रो ठुलो कन्ट्रिब्युसन र अर्थ मन्त्रालयमा पनि मैले मेरिटकै बेसिसमा राखेँ सबै जब बजार अड्डालाई भन्सारमा अड्डामा गर्दाखेरिमा मलाई बुटवलमा भैरवमा मलाई ह्याकिङ बनाएर पठाइदिनु 5,000 दिन्छु भन्ने मान्छे थिए त्यस्तो केही नगरेर एडभर्टाइजै गरेर पब्लिक सर्भिस गरेर
पाँचवटा ठाउँबाट ड्युटी फ्रीमा आउनु पाउने भएपछि चाहिँ त्यस कारणले अर्थ मन्त्रालय पनि अहिलेसम्म कम्पेयर टु अदर मिनिस्टर त्यो अहिलेसम्म पनि बेस्ट भन्ने नै छ. राष्ट्रपति पनि त्यस्तै भएको छ त्यति बेला. तर एकदमै बिस्तारै समयको क्रमले गर्दाखेरि नेपाल राष्ट्र बैङ्क पनि त्यसको रेस्पोन्समा मोडर्न हुँदै गएको छ. त्यति बेला लासातिर चाहिँ धेरै जसो बाटर हुन्थ्यो, सामान साटासाट हुन्थ्यो नेपाल. हाम्रो पनि त्यस्तै थियो, चलन थियो रे भने. हाम्रो पनि त्यस्तै थियो नि पहिला, नेपाल र लासा बीच. यता दक्षिणतिर पनि त्यस्तो बाटर पनि हुन्थ्यो कि भारुने बाटर चाहिँ थिएन, सामान सामान साट्ने चलन चाहिँ थिएन. हजुर हुँदाखेरि नोट धुल्याउनु पर्ने अवस्था चाहिँ आएन होला नयाँ नयाँ कि सुरुवात त्यति बेला भइसक्यो? सुरु म हुँदा हुँदै त्यो नोट धुल्याउने प्रब्लम आएर नोट विभागले त्यसको पनि नियम बनाएर धुल्याउन सुरु गरियो. कागजभन्दा पनि मोरी रुपियाँ, मोरी रुपियाँमा विश्वास, किनभने त्यसमा चाँदी हुन्थ्यो नि, त्यसमा चाँदी हुन्थ्यो, त्यसैले त्यसमा विश्वास मान्छेको. त्यसैले हाम्रो नोटमा के लेखेको छ भने पाँच रुपियाँको नोटमा सटै आयो भने पाँच रुपियाँ मरु सरकारले दिनेछ. त्यसैले त्यो अल्टरनेटिभ टु मरु हो त्यो त्यो नोटमा विश्वास गराउनलाई धेरै गाह्रो परेन. त्यति बेला भइरहेको नेपाल ब्याङ्क लिमिटेडलाई पनि रेगुलेट गर्नुपर्छ, ब्याङ्किङ सिस्टमको रेगुलेटर पनि हो भन्ने चाहिँ कन्सेप्ट त्यति बेला सुरुमा चाहिँ त्यसरी आएको थिएन जस्तो लाग्छ. थिएन नेपाल ब्याङ्कहरू त हामी प्राइभेट ब्याङ्क हाम्रो सबै थाहा छ, के थाहा छ यिनीहरूलाई त्यस्तो त्यस्तो थियो. तर उनीहरूको पनि के भयो भने सुरुमा चाहिँ नि उनीहरूको म्यानेजर चाहिँ नि राम्रो मान्छे आएर स्थापना गर्यो, पछिबाट चाहिँ नि त्यो मान्छे गएपछि चाहिँ नि त्यसको कारिन्दालाई चाहिँ एक्टिभ म्यानेजर बनाए. नेपाल ब्याङ्कमा चाहिँ सरदार गुन्जमानको चाहिँ धेरै त्यसमा इन्फ्लुएन्स थियो, उहाँकै मान्छे मात्रै त्यहाँ हुनुपर्ने भएपछि इन्डिपेन्डेन्टली काम गर्छु भन्ने मान्छे नभएर उसले त्यही त्यो कारिन्दा जुन थियो फर्स्ट मान्छेको त्यसैलाई बनाएर त्यो द्वितीय मान्छेले राख्नुभयो उहाँले. त्यसैले नेपाल ब्याङ्कले राम्रो प्रगति गर्न सकेन. म गभर्नर हुँदाखेरिमा चेन्ज गर्नु पऱ्यो. त्यो त्यो कुमार शिवचरण सिंह सेन भन्ने थियो एउटा, त्यसैले सेन भनेपछि इन्डियाको इन्डियाको पन्जाबी त्यसलाई चेन्ज गर्नु पऱ्यो भनेपछि अनि के भयो भने के गर्ने त भनेपछि भइरहेको कर्मचारीहरूको जाँच गरेर बेस्ट मान्छे राखौँ भनेपछि कम्पिटेटिभ एक्जाम गऱ्यौँ. त्यसमा आनन्द भक्त राज भण्डारी र गोपी माधव देवकोटा भन्ने दुईजना चाहिँ त्यसमा लडे, प्रतिस्पर्धा गरे. इभेन्टको मान्छेलाई ल्याएर जाँदाखेरिमा आनन्द भक्त बढी जान्ने भनेर उहाँलाई 29 वर्ष भने चलाए. तर अब त बहुत गाह्रो छ, हामीले हाम्रो पालामा जस्तो सजिलो छैन, किनभने अब टेक्नोलोजीको यति विकास भइसक्यो. अब डिजिटल पेमेन्ट छ, क्रेडिट कार्ड छ, सफ्टवेयरबाट काम भइरहेको छ. सफ्टवेयरमा चाहिँ नि ह्याकिङ गर्ने हो कि, अब हाम्रो त चाहिँ नि थोरै पैसा भएको हुनाले ह्याकरको नजर परेको छैन. नत्र भने त श्रीलङ्कामा त ह्याकरले कति उमेर उडाइदियो, बङ्गलादेशमा कति उडाइदियो. त्यसैले हाम्रो सफ्टवेयरको फायरवाल कस्तो छ त्यो हेर्नु पऱ्यो. सिम्पल छैन मेरो पारामा जस्तो, तपाईँहरूलाई सिम्पल छैन. हजुरले भन्नुभए जस्तै वास्तवमा कम्प्लेक्सिटिज एकदमै बढ्दै गएको छ. हामी प्रविधि चाहिँ को कारणले हामीलाई सहजता पनि छ, सजिलो पनि छ कतिपय काम गर्नलाई. पहिले 10 जना लगाएर गर्नुपर्ने काम अहिले एकैजनाले गर्न सकिन्छ. पहिले 1 अरब रुपियाँ रिभ्यू गर्ने अथवा 1 करोड रुपियाँ रिभ्यू गर्नलाई धेरै मान्छे चाहिन्थ्यो होला इन्स्पेक्सन गर्नलाई. अहिले 10 अरबको पोर्टफोलियो हेर्नलाई एकजना मान्छेले सक्छ, सिस्टमले सहयोग गरेका छ. तर सँगसँगै अब सिस्टमसँग रिलेटेड कयौँ जोखिमहरू बढेका छन् वास्तवमा, खास गरी साइबरसँग रिलेटेड कुरामा धेरै चनाखो हुनुपर्छ. अहिलेको जोखिम चाहिँ त्यो एरियामा छ.
तर अब संसार फेरि अब प्रविधि मैत्री बनिरहेछ, प्रविधिको प्रयोग गरिरहेछ। अब अहिले त इवन यो करेन्सी पनि नोटको सट्टामा डिजिटल करेन्सी, फिजिकल ब्याङ्किङको सट्टामा डिजिटल ब्याङ्किङ, यस्ता कन्सेप्टहरू अगाडि आइरहेछन्। धेरै मुलुकहरू अगाडि बढिरहेछन्। हामी पनि पछाडि बस्न सक्दैनौँ। त्यो विषयमा अध्ययन अनुसन्धानहरू भइरहेछन्। अहिले अब राष्ट्र ब्याङ्कले यो पछिल्लो परिवेशमा लिएका केही प्राथमिकताहरूमा चाहिँ एउटा हामी फाइनेन्सियल एक्सेस, दूरदराजमा पनि वित्तीय सेवा पुगोस् भन्ने किसिमले काम गर्न खोजिरहेछौँ। अर्को चाहिँ यो फाइनेन्सियल एक्सेस सँगसँगै चाहिँ डिजिटल फाइनेन्सियल सर्भिसेस, डिजिटल ब्याङ्किङको उसमा पनि डिजिटलाइजेसनको काममा विद्युतीय भुक्तानी प्रणालीको विकासमा काम गर्न खोजिरहेछौँ। उहाँहरूलाई के भन्नुहुन्न? हेर्नुहोस् न, व्यवहार गर्दाखेरिमा दाम पैसा चाहियो। पहिले वाइन हुन्थ्यो, वाइन मेरो बुवाको चाहिँ नि वर्षको खानी आउँदाखेरि थैल थैलोमा आउँथ्यो। कमान्डिङ जनरलको चाहिँ नि खानकी चाहिँ नि पेमेन्ट गर्दाखेरि गाडामा हालेर लैजानुपर्ने। त्यसपछि नोट आयो, नोट आएपछि चेकहरू आयो, ब्याङ्कको चेक। अब अब त्यसले पनि नभएर पेमेन्टको मोड चेन्ज हुँदै गयो। अब विद्युत प्रणालीको बिल पनि मोबाइलबाटै भइहाल्छ सबै भए हुनाले त्यो आयो। अब यसलाई चाहिँ नि बढाउँदै लैजानुपर्छ, सुरक्षित पनि गराउँदै लानु पऱ्यो, बढाउँदै पनि लानु पऱ्यो। अर्को चाहिँ हामीले यो ब्याङ्किङ प्रणालीको विकासमा प्रशस्त काम गऱ्यौँ हजुरकै बेलादेखि। थप अब वाणिज्य ब्याङ्क थपियो, कृषि विकास ब्याङ्क थपियो, त्यसपछि हुँदै हुँदै प्राइभेट सेक्टर ब्याङ्कहरू आए। यो बिचमा चाहिँ अब अलिकति प्रतिस्पर्धा पनि कहीँ कतै अनहेल्दी पनि हुन सुरु भयो, कतिपय ठाउँमा सस्टेन हुन पनि अप्ठ्यारो पनि भयो, र हामीले समग्रमा सिस्टममा एउटा लिमिटेड संस्था हुँदा प्रतिस्पर्धी पनि हुन्छ, राष्ट्रिय हितमा पनि हुन्छ भनेर कन्सोलिडेसनको ब्याङ्कहरू बिच चाहिँ मर्जर एक्विजिसन लगायतको नीति लिइरहेछौँ। अहिले अब यो नीति अन्तर्गत आएर 200 भन्दा बेसी संस्थाहरू मर्ज भइसकेका छन्, साना ठुला गरेर। हामी यसलाई निरन्तरता दिइरहेछौँ। यी विषयमा पनि हजुरले त सुरुदेखि हेरिराख्नु भएको छ, होल सिस्टमलाई कसरी गइरहेछ, होइन, 25 कसरी गयो, 30 कसरी गयो, 40 दशकमा कसरी गयो, 50 दशकमा के भयो, 60 दशकमा के भयो, र अहिले 70 दशकमा एक दशकदेखि हामी लगातार यो कन्सोलिडेसनको एजेन्डा लिइरहेछौँ। यसलाई अझै प्रश्रय दिनुपर्छ जस्तो लाग्छ हजुरलाई, कि हजुरले मार्केटलाई पनि क्लोजली हेरिराख्नु भएको छ। अब होइन, मर्जरका कामहरू भए प्रशस्त, अब यसलाई चाहिँ यति संस्था चाहिन्छ, अब बरु लाइसेन्स ओपन गर्नुपर्छ भन्ने जस्तो हुन्छ कि, हजुरलाई कस्तो लाग्छ यो विषयमा? अब स्थापना भएको 66 भयो, होइन? हजुर, पहिलो 20-30 त राष्ट्र ब्याङ्कको चाहिँ नि इन्डिपेन्डेन्ट अटोनोमस भएको हुनाले इन्डिपेन्डेन्स उसको स्ट्यान्स चाहिँ नि सबैले मानेकै थियो। कुनै बेलामा आएर चाहिँ नि राष्ट्र ब्याङ्कमा चाहिँ नि पोलिटिकल इन्टरफेरेन्स, पोलिटिकल प्रभाव पर्न थालेपछि थ्याक्न सकेन। तर हेर्दाखेरिमा त्यो कता कता आफ्नै स्वार्थ पनि थियो कि भन्ने जस्तो, किनभने जुन ब्याङ्कको लागि लाइसेन्स दिएको थियो गभर्नरको पालामा, त्यही गभर्नर पछि त्यही ब्याङ्कको चेयरम्यान पनि भएको हुनाले, किनभने चाहिनेभन्दा बढी सङ्ख्यामा ब्याङ्कहरू खुलेका हुन्। राष्ट्र ब्याङ्कले चाहिँ नि एउटा स्ट्यान्स लिएको भएदेखि खुल्ने थिएन। सुरुदेखि नै हामी दुई चारजना त भनिरहेकै हो कि ब्याङ्किङ क्लास बेग्लै हुनुपर्छ, एउटै बिजनेस हाउसको जसले लोन लिन्छ ब्याङ्कबाट, उसको ब्याङ्क पनि एउटा, इन्सुरेन्स कम्पनी एउटा, यस्तो त्यस्तो हुनु हुँदैन भनेमा त्यो ब्याङ्कले चाहिँ अडान लिन, राष्ट्र ब्याङ्कले अडान लिन सकेन जस्तो मलाई कता कता लाग्छ।
पछिबाट आएर अलिकति त्यो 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 स्ट्यान्स फेरि पक्रिएको हुनाले, किनभने त्यो ब्याङ्कहरूको धेरैले लाइसेन्स भयो, तिनीहरूको चाहिँ नि सुपरभिजन गर्नलाई त्यो पनि विक भयो, सुपरभिजन नभएको भएर पछि युवराज खतिवडाको पालामा चाहिँ नि यहाँको पालामा त्यो टाइटन गरेपछि अलिक बेटर भएको छ। तैपनि अझै पनि मानिसहरू कुरा गर्छन् कुनै कुनै ब्याङ्कको चाहिँ नि जे गरे पनि आँखा चिम्रने कसैलाई के गरे त्यो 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 एउटा क्रिटिसिजम छ। अब बढी ब्याङ्क त चाहिन्छ जस्तो लाग्दैन मलाई, एक दुई वर्ष अझ पनि अहिले भएकै ब्याङ्कहरूबाट चाहिँ पुग्छ कि जस्तो लाग्छ। तर हाम्रो इकोनोमिक एक्टिभिटी बढेर गयो, दूरदराजमा पनि इकोनोमिक एक्टिभिटी बढ्दै गयो भने चाहिएला। हजुरलाई यो आफ्नो लाइफको एकदमै खुसीको क्षण र कुनै दुःखको क्षण त्यस्तो? मेरो ह्याप्पिएस्ट डे इन द लाइफ त मैले फागुन सात गतिलाई भनेको छु। म चाहिँ नि डेमोक्रेसीमा बिलिभ गर्ने हुनाले त्यो राणा शासनको जाने राणा शासनको अन्त्य भएर प्रजातन्त्रको सुरुवात भएको ह्याप्पिएस्ट डे इन लाइफ त्यही हो। दुःख लागेको कुरा चाहिँ नि मेरो श्रीमतीको डेथमा सबभन्दा एकदमै सरी हजुर, हामीलाई पनि एकदमै धेरै स्ट्रगल गर्नुभयो म्याडमले वास्तवमा यहाँको ह्याप्पिएस्ट डे अफ लाइफ। हजुरले भने जस्तै मैले ठ्याक्कै कोट गर्न चाहिँ अहिलेसम्मको उसमा सकिया छैन हजुर, उतार चढाव त भइरहेको छ। बडा रमाइलो भयो हजुर, एकदम रमाइलो भयो हजुरको लामो समय आज आइदिनु भयो हजुर, खुसी लाग्यो।